म जहिले पनि राइट म्यान राइट प्लेस भन्छु। यो देशमा विकास गर्नलाई पनि त्यही हुनुपर्ने। जसले जुन ठाउँमा बढी रिजल्ट दिन सक्छ त्यसलाई त्यही जिम्मेवार दिनुपर्छ होइन। यो ऊर्जा क्षेत्रको नसा मलाई थाहा छ होइन। यो के हो भने अब एउटै व्यक्ति चाहिँ व्यक्तिको विकल्प हुँदैन भन्ने हुँदैन होइन। अब सधैँ म यहाँ रहने भन्ने पनि हुँदैन। तर म यहाँ फेरि जिम्मेवारी नलिने भन्ने पनि मेरो उ छैन। अब जिम्मेवारी पाउँदाखेरि म अझ धेरै काम गर्नुपर्ने बाँकी छ। त्यो जिम्मेवारी पुरा गर्न म तयार पनि छु होइन। अब तर के हो भने मैले मात्रै चाहेर पनि हुँदैन होइन। यो संस्था चलाउनलाई मभन्दा पनि अझ राम्रो व्यक्ति उपलब्ध छ भन्यो भने त त्यो हुनसक्छ नि त होइन। अब मै मात्रै सबै कुरा त होइन। त्यही कारणले अब जिम्मेवारी पाउँदाखेरि जिम्मेवारी वहन गर्न म तयारै छु। राइट म्यान इन राइट प्लेस भनेको चाहिँ यो गलत रङ म्यान इन रङ प्लेस चाहिँ भने होइन होइन। रङ प्लेस राख्नु हुँदैन। तर त्यसको मतलब हुँदै नहुने भन्ने चाहिँ होइन। दायित्व पुरा गरे हो। त्यो दायित्व पुरा गर्दाखेरि एउटा हिजोको क्राइसिसको अवस्थाबाट हामी एउटा चाहिँ परिवर्तनको मोडमा हामीले एउटा लिड गर्न पायौँ। र यो परिवर्तन हिजो लोड सेडिङको क्राइसिसको अवस्थालाई हामीले परिवर्तन गरेर लोड सेडिङ अन्त्य गऱ्यौँ, संस्थालाई नाफामा ल्यायौँ र यहाँभित्रको चाहिँ म्यानेजमेन्टलाई चाहिँ अलिकति इफेक्टिभली इफिसियन्टली चलायौँ। म आउँदाखेरि मैले 3टा कुरा भनेको थिएँ। एउटा लोड सेडिङ अन्त्य गर्छु होइन। त्यो एउटा सामूहिक प्रयास। त्यो बेलाको चाहिँ सरकारले पनि लोड सेडिङ अन्त्य गर्नलाई नै मलाई सिलेक्सन गर्नुभयो होइन। त्यो बेला तत्कालीन मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा अनि प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो होइन। अब लोड सेडिङ अन्त्य भयो। त्यस्तै गरेर विद्युत प्राधिकरण धेरै घाटामा थियो। करिब 34 अरब 61 करोड त सञ्चित घाटै थियो। वार्षिक रूपमा करिब 8-9 अरब घाटा थियो। त्यो घाटाको संस्थालाई नाफामा ल्याउनु पर्ने थियो होइन। प्रतामाकोशी यति हामी नलागेको भए यो चरणमा आउँदैन थियो। हरेक महिना हामी साइटमा जान्थ्यौँ। यहाँ चाहिँ कन्ट्र्याक्टरको हरेक कुराहरूमा डिसिजन प्रोसेसमा हरेक कुरामा हामीले फेसिलिटेसन गरेर धेरै रिस्क लिएर हामीले यति ल्याएका छौँ। मेरो कार्यकालमा स्मार्ट मिटर देशैभरि लगाउने भन्ने थियौँ। सुरुवात भएको छ तर भएको छैन। काठमाडौँ सबैलाई अन्डरग्राउन्ड केबलिङ गर्ने भनेको थियौँ। सुरुवात भएको छैन, भएको छ। अहिले काम अगाडि बढेको छ। कोभिडको कारणले पनि हामीले सम्पन्न गर्न चाहिँ अगाडि धेरै बढ्न सकेको छैन। मेरो चाहना भन्दा पनि मैले अघि नै भने विद्युत ऊर्जा सेक्टरको मैले जुन लामो अनुभव लिएको छु। मैले अहिलेसम्म जे गरेँ केही एउटा चाहिँ खुड्किलो पार भएको छ। अझै धेरै गर्न बाँकी छ। अब यो क्षेत्रमा अब मैले मात्रै गर्छु भन्ने पनि होइन। यस्तो यो एकजना व्यक्तिले मात्रै चाहेर मात्रै पनि हुँदैन होइन। म एकजना व्यक्तिले मात्रै यो सबै परिवर्तन गर्यो भन्ने होइन। अब यो होल टिम छ होइन। मेरो प्राधिकरणको टिम एउटा सामूहिक प्रयास हो होइन। अब यो सरकारदेखि लिएर मन्त्रीदेखि लिएर हाम्रा सचिव बोर्डका सबै मेम्बरहरू हुनुहुन्छ होइन। सबैको एउटा सामूहिक प्रयास नीतिगत निर्णय गर्दादेखि लिएर हाम्रो धेरै कुराहरूमा चाहिँ एउटा सामूहिक प्रयासले हामीले सफलता हासिल गरेका हौँ। अब प्राधिकरणमा चेन्ज भयो भन्ने कुरा प्राधिकरणले गर्नुपर्ने र हामीले गर्नुपर्ने। नेपाल विद्युत प्राधिकरणले जुन हिसाबले स्थापना भएको थियो यो संस्था त्यसले निर्वाह गर्नुपर्ने दायित्व र हाम्रो पनि दायित्व हो। प्राधिकरण लिड गरेको हुनाले हाम्रो दायित्व हो कि नेपाली जनतालाई सुचारू रूपले रिलायबल सप्लाई दिनुपर्ने, विद्युत आपूर्ति दिनुपर्ने हाम्रो दायित्व हो। दायित्व पुरा गरे हो। त्यो दायित्व पुरा गर्दाखेरि एउटा हिजोको क्राइसिसको अवस्थाबाट हामी एउटा चाहिँ परिवर्तनको मोडमा हामीले एउटा लिड गर्न पायौँ। र यो परिवर्तन हिजो लोड सेडिङको क्राइसिसको अवस्थालाई हामीले परिवर्तन गरेर लोड सेडिङ अन्त्य गऱ्यौँ, संस्थालाई नाफामा ल्यायौँ र यहाँभित्रको चाहिँ म्यानेजमेन्टलाई चाहिँ अलिकति इफेक्टिभली इफिसियन्टली चलायौँ। यो चाहिँ हामी सबैको एउटा प्रयासले यो सम्भव भएको हो। अनि मैले अघि भनिसकेँ। अब म आउँदाखेरि मैले 3टा कुरा भनेको थिएँ। एउटा लोड सेडिङ अन्त्य गर्छु होइन।
त्यो एउटा सामूहिक प्रयास। त्यो बेलाको चाहिँ सरकारले पनि लोड सेडिङ अन्त्य गर्नलाई नै मलाई सिलेक्सन गर्नुभयो होइन। त्यो बेला तत्कालीन मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा अनि प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो होइन। अब लोड सेडिङ अन्त्य भयो। त्यस्तै गरेर विद्युत प्राधिकरण धेरै घाटामा थियो, करिब 34 अरब 61 करोड त सञ्चित घाटै थियो, वार्षिक रूपमा करिब 8-9 अरब घाटा थियो। त्यो घाटाको संस्थालाई नाफामा ल्याउनु पर्ने थियो होइन। त्यो हामी पहिलो वर्षै नै नाफामा ल्याउनु सफल भयो र नेपाललाई एउटा चाहिँ लङ टर्म दीर्घकालीन रूपमा चाहिँ हामी विद्युतमा आत्मनिर्भर हुँदै विद्युत चाहिँ हामीले खपत गरेर बाँकी रहेको विद्युत चाहिँ हामी एक्सपोर्ट पनि गर्छौँ, एक्सपोर्टतिर पनि हामी जानुपर्छ भनेर जुन हिसाबले जलविद्युतको विकास गर्नु थियो, त्यो आन्तरिक उत्पादनलाई बढाउनु थियो, आन्तरिक रूपमा चाहिँ ट्रान्समिसन लाइनहरू, डिस्ट्रिब्युसन लाइनहरू, सबस्टेसनहरू, क्रस बोर्डर लाइनहरू बढाउनु पर्ने थियो। त्यो पनि सम्पन्न हुने चरणमा हामी पुगेका छौँ। क्रस बोर्डर लाइनहरू धेरै सम्पन्न भएका छन्, अरू थप क्रस बोर्डर लाइनहरू पनि बन्दैछ र आन्तरिक ट्रान्समिसन लाइनहरू पनि धेरै म्यासिभ रूपमा कामहरू भइरहेछ। हरेक खोला डाँडा हेर्नुहोस् अहिले ट्रान्समिसन लाइनै बन्दैछ होइन। हाइड्रो पावर प्रोजेक्टहरू करिब 6000 मेगावाटको पिपिए नै भएको छ र धेरै प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सन 3000 भन्दा बढी चाहिँ अन्डर कन्स्ट्रक्सनमै छन्। यो वर्ष मात्रै करिब चाहिँ 1200-1300 मेगावाट चाहिँ कन्स्ट्रक्सन सम्पन्न भएर आउँदैछ। कोभिडको कारणले केही समस्या भएको छ तर चाहिँ सम्पन्न हुने चरणमा छ र अहिले हामी नेपाल चाहिँ एक किसिमले आत्मनिर्भरतातिर अगाडि बढ्यौँ। अब बर्खायाममा करिब हामी आत्मनिर्भरता भइ नै सकेका छौँ भने आगामी दिनमा नेक्स्ट इयरको बर्खायाममा हामी एक्सपोर्ट गर्ने चरणमा पुग्छौँ। त्यही हुनाले त्यो विद्युतमा आत्मनिर्भर हुने र एक्सपोर्ट ओरिएन्टेसनमा जाने, एक्सपोर्ट गर्ने भन्ने हाम्रो जुन अर्को सपना थियो त्यो पनि पुरा हुँदैछ। जस्तो अब इम्पोर्ट गर्ने नेपालले अब एक्सपोर्ट गर्न चाहिँ तपाईँहरूले बङ्गलादेशसँग पनि सम्झौता भइसक्यो होइन, भारतसँग मात्र नभएर अब यो वर्षबाट चाहिँ विदेश निर्यात हुन सुरु गर्छ होइन। निर्यात भनेको त्यो अहिले जुन हिसाबले क्वान्टममा हामीले भनिरहेछौँ त्यो चाहिँ भएको छैन, तर अब टाइममा हाम्रो रातको समयमा अहिले पनि भइरहेछ होइन। 70-80 मेगावाट चाहिँ बिहारसम्म भइरहेको हुन्छ। अब इन्डियाको चाहिँ अनलाइन मार्केट जुन डे अहेड मार्केट र सर्ट टर्म मार्केट, लङ टर्म, मिडियम टर्मका मार्केटहरू धेरै टाइपको मार्केट छन् त्यहाँ। त्यसमा पनि हामी ट्रेडिङ गर्ने हिसाबले अगाडि बढेका छौँ भने बङ्गलादेशसम्म पनि ट्रेडिङ गर्ने हिसाबले कुराहरू भइरहेछ। अब यसमा चाहिँ मार्केट मेकानिजमहरू कसरी चाहिँ इन्डियाको क्रस बोर्डर गाइडलाइनहरू कसरी मिलाउने भन्ने कुराहरू त्यसमा धेरै छलफल भएको छ। धेरै कुरा चाहिँ सकारात्मक हिसाबले चाहिँ गाइडलाइनहरू, रेगुलेसनहरू पनि आएको छ। आगामी दिनमा एकदमै सहज रूपले जान्छ। अब धेरै योजनाहरू तपाईँको कार्यकालमा सुरुवात गरेका धेरै योजनाहरू पाइपलाइनमा छन्। कति जति विद्युत अब यो वर्ष चाहिँ राष्ट्रिय ग्रिडमा जोडिन्छ? मैले अघि भनिसकेँ। अब अहिलेसम्म म आउँदाखेरि जलविद्युतमा चाहिँ 801 मेगावाट जति थियो, अहिले करिब 1257 मेगावाट, करिब 1300 मेगावाट अब आइहाल्ने भनेको तामाकोसी हो। अब 2 महिनादेखि 3 महिनाभित्र आउँछ। यो डिसेम्बर, म्याक्सिमम् डिसेम्बर लाग्छ होला। डिसेम्बरभित्र तामाकोसी, अप्पर तामाकोसी 456 मेगावाट आउँछ र अरू पनि प्रोजेक्ट प्राइभेट सेक्टरका हाम्रा पनि प्रोजेक्टहरू गरेर यो आर्थिक वर्षभित्र करिब चाहिँ 1200-1300 मेगावाट आउने हाम्रो प्रक्षेपण छ। त्यसमा 1200-1300 नै नआए पनि 1000 मेगावाटसम्म मिनिमम आउँछ भन्ने हाम्रो चाहिँ विश्वास छ। जस्तो अब एउटा टेक्निसियन, एउटा प्राविधिकले चाहिँ अरूले राम्रो अनुभूति गर्दै उसले आफूले चाहिँ राम्रो अनुभूति अथवा यो ठ्याक्कै भएन भन्ने सोचेको हुन्छ। तपाईँको यो कार्यकालमा तपाईँलाई चाहिँ ठ्याक्कै मैले यो चाहिँ अझ गरेको भए अझ बेस्ट हुन्थ्यो भन्ने त्यस्ता केही कुराहरू छ? होइन, मैले चाहिँ सबै कुरा एकदम मैले सोचे जस्तै नै भयो भन्ने म भन्दिनँ होइन। अब सबै कुरा मेरो हातमा पनि हुँदैन, हाम्रो टिमको हातमा मात्रै पनि हुँदैन। यो एक्सटर्नल फ्याक्टरहरूले धेरै ठुलो काम गर्छ होइन। यो हाम्रो आन्तरिक फ्याक्टर मात्रै, व्यवस्थापनले मात्रै नभ्याउने कुराहरू धेरै छन्। अब हामीले चाहँदै धेरै प्रयास गर्दै पनि अप्पर तामाकोसी सिद्धिएन होइन। अब मेरो कार्यकालमा सिद्धिएन, 2 महिना भयो भने ढिलो नै हुने भयो। अहिले यो कार्यकालमा सिद्धिएन, त्यो मेरो लागि पनि
एउटा ठुलो ड्रिम थियो त्यो प्रोजेक्ट सिद्ध्याउने। अब यो प्रोजेक्ट चाहिँ हामीले धेरै नै प्रयास गऱ्यौँ। वास्तवमा यो सिद्धिने चरणमा आयो त्यही ठुलो कुरा हो। अप्पर तामाकोशी यति हामी नलागेको भए यो चरणमा आउँदैन थियो। हरेक महिना हामी साइटमा जान्थ्यौँ। यहाँ चाहिँ कन्ट्र्याक्टरको हरेक कुराहरूमा डिसिजन प्रोसेसमा हरेक कुरामा हामीले फेसिलिटेसन गरेर धेरै रिस्क लिएर हामीले यति ल्याएका छौँ। अब सिद्धिने भयो भन्ने चाहिँ भयो अब होइन। अब यो टेस्टिङ फिनिसिङ कामहरू बाँकी छ। अब घर बनाउँदा पनि फिनिसिङलाई अलिकति टाइम लाग्छ। त्यस्तै गरेर यो पनि फिनिसिङ कामहरू बाँकी छ। अप्पर तामाकोशी भयो। अब केही ट्रान्समिसन लाइनहरू हामीले चाहँदै पनि सिद्धिएको छैन। त्यो धेरै चाहिँ जग्गाको अधिकरणको समस्याहरू, अदालत सर्वोच्च अदालतसम्म चाहिँ मुद्दा हाल्नेदेखि लिएर ट्रान्समिसन लाइनको अलाइनमेन्टमा पर्ने रुख बिरुवाहरू चाहिँ कटान गर्न नसकेर वर्षौँसम्म 2 वर्ष 3 वर्षसम्म पनि यहाँ चाहिँ स्वीकृति वनबाट स्वीकृतिदेखि लिएर धेरै समस्या भएका 400 केबी लाइनका चाहिँ अलाइनमेन्टभित्रको रुखहरू कटान गर्न नसकेर केही ट्रान्समिसन लाइनहरूमा समस्या छन्। स्थानीय निकायबाट नै अवरोध भएर पनि समस्या छ। स्थानीय जनताले अवरोध गरेर समस्या छ। यी कुराहरूले पनि केही ट्रान्समिसन लाइनहरू हामीले सम्पन्न गर्न सकेका छैनौँ। केही चाहिँ हामीले आन्तरिक सुधारका विषयहरू हामीले धेरै गर्न खोज्यौँ। त्यो आन्तरिक सुधारको लागि डिजिटाइजेसन यसलाई प्रविधि मार्फत चाहिँ हाम्रो इफेक्टिभनेस बढाउन खोज्यौँ। धेरै सुधार भएको छ। तर हामीले जुन प्रविधि प्रयोग गर्न खोजेका छौँ त्यो अहिले इनिसियल इम्प्लिमेन्टेसनको फेजमा छ। त्यसको रिजल्ट आइसकेको छैन होइन। अब त्यो बिडिङ प्रोसेसहरू धेरै टाइम लाग्छन्। प्रोसेस फलो गर्नै पर्छ होइन। तपाईँले अहिले चाहेर म आजै चाहिँ यो चिज ल्याउँछु मसँग पैसा छ भनेर मात्रै हुँदैन। तपाईँको प्रोसेस सबै फलो गरेर मात्रै त्यो काम पुरा हुन्छ। यो एनइएलाई हामी डिजिटाइज गर्ने, अटोमेसनमा लाने भन्ने जुन हाम्रो सपना छ त्यो अगाडि बढेको छ। तर सम्पन्न त्यसको रिजल्ट आइसकेको छैन। यी विषयहरूलाई मेरो कार्यकालमा स्मार्ट मिटर देशैभरि लगाउने भन्ने थियौँ। सुरुवात भएको छ तर भएको छैन। काठमाडौँ सबैलाई अन्डरग्राउन्ड केबलिङ गर्ने भनेको थियौँ। सुरुवात भएको छैन, भएको छ। अहिले काम अगाडि बढेको छ। कोभिडको कारणले पनि हामीले सम्पन्न गर्न चाहिँ अगाडि धेरै बढ्न सकेको छैन। कोभिडकै कारणले देशैभरि चाहिँ अरू पनि जेनेरेसन प्लान्टहरू आइसकेको छैन। अब सिद्धिनुपर्ने प्रोजेक्टहरू 1 वर्ष 6 महिना अगाडि सिद्धिनुपर्ने प्रोजेक्टहरू 1 वर्ष डिले हुने भएको छ। ट्रान्समिसन लाइनहरूमा काम गर्न सकिरहेको छैन। अब विद्युतीकरणमा हामीले धेरै नै 100% विद्युतीकरण गर्ने भनेर लागेका छौँ। धेरै विद्युतीकरण गऱ्यौँ तर 63% विद्युतीकरण अहिले 86%मा पुगेको छ। तर 100% पुर्याउन सकेका छैनौँ। यी विषयहरू चाहिँ कार्यकालमा गर्छु भन्दै अब प्रक्रियागत रूपमा सबै बजेटरी प्रोसेस सबैले गर्दाखेरि नभएका कुराहरू हुन्। तपाईँ अब धेरै ठुला चुनौतीहरू पार गर्दै तपाईँका सहकर्मीहरूको साथले यहाँसम्म आउनुभयो। यो प्राधिकरणमा तपाईँले जुन घाटालाई नाफामा लैजानुभयो सबै गर्नुभयो, अझै हुँदाहुँदै पनि अबका चुनौती चाहिँ के हुन् जस्तो लाग्छ विद्युत प्राधिकरण? अब प्राधिकरणको पहिलो चुनौती त अब कोभिड हो होइन। अहिले तत्कालको चुनौती मैले तत्कालको यो केही समय जान्छ। कोभिडको कारणले, कोभिड-19को कारणले प्राधिकरणको सेवा विस्तारमा ठुलो चुनौती छ अहिले। अब सेवालाई चाहिँ इफेक्टिभली काम गराउनु, किनभने हाम्रो शाखामा धेरै जसो चाहिँ सङ्क्रमित भएका छन्। शाखा पुरै सिल छ। अब कर्मचारी पुरै चाहिँ सिल भएपछि आइसोलेसनमा गएपछि त्यो क्षेत्रमा चाहिँ हामीले जुन सर्भिस दिनुपर्ने त्यो सर्भिसमा चाहिँ समस्या हुनसक्छ। अहिलेसम्म त हामीले बाहिरैबाट पनि सपोर्ट गरेर गरिरहेछौँ। अब धेरै चाहिँ एक्सपान्सन भयो भने सर्भिस डेलिभरीमा प्रब्लम हुनसक्छ। त्यसपछि मिटरिङ, बिलिङ र कलेक्सन, हाम्रो जुन रेभेन्यू कलेक्सन हुनुपर्ने हो त्यसमा पनि समस्या आउने स्थिति देखेको छ। गत साल पनि देखियो। यदि कोभिड नभएको भए हाम्रो प्रफिट अझ बढ्थ्यो लास्ट इयर। र यसले गर्दाखेरि डिमान्ड जुन हिसाबले बढ्नुपर्ने हो त्यो हिसाबले बढ्न सक्दैन। अझ डिमान्ड चाहिँ कन्स्टेन्ट रहने र अझ घट्ने स्थितिमा जान्छ। त्यसले गर्दाखेरि हाम्रो जेनेरेसन भएको विद्युत खपत कम हुन्छ। विद्युत खपत कम हुनासाथ
अब भर्खै यामको जेनेरेसन चाहिँ हाम्रो स्पिल भयो भने त्यसले हामीलाई अर्को इम्प्याक्ट पार्छ। त्यस्तै गरेर कसरी सर्भिसलाई इफेक्टिभ बनाउने भन्ने चाहिँ चुनौती छ। कोभिडको बिचमा पनि हामीले सर्भिस डेलिभरीलाई इफेक्टिभ बनाउने, हाम्रो कन्स्ट्रक्सनका प्रोजेक्टहरूलाई कसरी चाहिँ एकदम छिटो गर्ने, कन्स्ट्रक्सनका प्रोजेक्टमा एकजना व्यक्ति ल्याउनलाई 10वटा स्वीकृति लिनुपर्छ होइन। अब मन्त्रालयबाट स्वीकृति लिनु, कोभिड टेस्ट गर्नुपर्ने, सबै टेस्ट गरेपछि कन्स्ट्रक्सनमा चाहिँ एकजना लेबर ल्याउनलाई त्यत्रो गाह्रो छ होइन। त्यसरी चाहिँ काम सम्पन्न। अब चाहिँ राम्रो चाहिँ एक्सपर्टहरू ल्याउनु पऱ्यो विदेशबाट भयो भने त्यो स्वीकृति सहमतिको प्रोसेस लामो छ। प्लेन आउँदैन, एक्सपर्टहरू आउन सक्दैन, अनि उनीहरू नआइकन यहाँ चाहिँ हाई लेभलको चाहिँ एक्सपर्ट बिना चाहिँ काम हुँदैन। त्यो समस्या छ। यो कोभिडको समस्या भयो एउटा। र अर्को चुनौती भनेको चाहिँ सबभन्दा ठुलो चुनौती भनेको यो चाहिँ अहिले हामीले जे उत्पादन बढ्दैछ, विद्युतको उत्पादन म्यासिभ रूपमा बढ्दैछ, खपत जुन हिसाबले बढ्नुपर्ने, डिमान्ड जुन हिसाबले बढ्नुपर्ने त्यो हिसाबले बढ्न सकेन भने हामीले त्यसलाई चाहिँ इनर्जी स्पिल भयो भने त ठुलो समस्या हुन्छ नि। जस्तै यो खपतको विषयमा चाहिँ तपाईँलाई एउटा चाहिँ गुनासो जनताहरूको अथवा विज्ञहरूको चाहिँ के छ भने तपाईँ चाहिँ बढी निर्याततिर मात्रै लाग्नुभयो। यो जनस्तरमा अलिकति नयाँ खालको स्किम लिएर जनताले नै नेपालमा विद्युत खपत गर्ने वातावरण बनाउनपट्टि त्यता अलि सोच्नु भएन कि भन्ने कुरा हामीले त्यही त गरिरहेछौँ। जस्तै यो इन्डक्सन चुलोहरूको कुरा, इन्डक्सन चुलोको कुरा, इन्डक्सन चुलो विद्युत प्राधिकरणले किनेर बेच्ने त होइन होइन। हामीले क्याम्पेन गरिरहेछौँ इन्डक्सन चुलो प्रयोग गर्नुहोस्। हामीले त्यसलाई इन्फ्रास्ट्रक्चर बनाइदिएका छौँ। ठाउँ ठाउँमा ट्रान्सफर्मर चाहिँ हामीले अपग्रेड गरिरहेछौँ। इन्डक्सन चुलो प्रयोग गरौँ भने हामीले क्याम्पेन गरिरहेछौँ। प्राधिकरणले किनेर दिने त होइन त्यो होइन। त्यहाँदेखि इन्डक्सन चुलोको क्याम्पेन हामीले गरि नै रहेछौँ। अब अहिले हिजोसम्म विद्युत थिएन, कसैले किन भने पनि किन्दैन थियो होइन। किन किन्ने र लोड सेडिङ हुन्थ्यो, किन इन्डक्सन चुलो? आज त छ नि त। इलेक्ट्रिकल भेहिकलको कुरा गरिरहेछौँ, रेट हामीले घटाएका छौँ होइन। रेट हामीले त पोलिसीगत रूपमा गर्ने हो नि। झन् घराइसी रेट चाहिँ यसपालि चाहिँ घराइसी विद्युत उपभोक्ताको रेट चाहिँ करिब 8-9% घटेको छ होइन। गाउँ गाउँमा चाहिँ 10 युनिटसम्म चाहिँ खपत गर्नेको त इनर्जी शुल्क फ्री नै गरेको छ होइन। मिनिमम चार्ज मात्रै तिरे पुग्ने गरेका छौँ। अब चाहिँ इलेक्ट्रिकल भेहिकलको लागि चाहिँ हामीले चाहिँ राति दिउँसो चाहिँ बेलुकाको रेट अलग अलग गरेका छौँ। हिजोको भन्दा 50% घटाएका छौँ इलेक्ट्रिकल भेहिकलको। त्योभन्दा बढी के गर्ने भन्दा हामीले चार्जिङ स्टेसनहरू राखिरहेछौँ। चार्जिङ स्टेसन अरूले पनि राख्न सक्छ भनेर पोलिसी ल्याएका छौँ। अब इलेक्ट्रिकल भेहिकलको ट्याक्स मैले लगाउने होइन फेरि होइन। इलेक्ट्रिकल भेहिकलको ट्याक्स बढी भयो भनेर चाहिँ त्यो त मेरो हातको कुरा होइन नि त होइन। इलेक्ट्रिकल भेहिकल प्रमोसन गर्नुपर्छ भने हामी इलेक्ट्रिकल भेहिकल मात्रै किनिरहेछौँ। यहाँ बत्ती बाल्नुहुन्छ, राति बाल्नुहुन्न नि, राति बत्ती बाल्नुहुन्न। राति चाहिँ इन्डस्ट्री, कुनै इन्डस्ट्री चल्दैन। त्यो इनर्जी मेरो चाहिँ रातभरि त दिनभरि रातभरि त मेरो त हाइड्रो पावर त एउटै आउँछ नि। अनि त्यो इनर्जी कहाँ फाल्ने त? मैले त एक्सपोर्ट गर्नु पऱ्यो नि। समुद्रमा काहीँ न काहीँ त फालिदिनु पऱ्यो होइन। त्यो एक्सपोर्ट भनेको इनर्जी, इन्डियन इनर्जी मार्केट भनेको सिङ्क हो त्यो होइन। त्यो चाहिँ हाम्रो बढी भएको ऊ त जान्छ, हामीलाई अलिकति पुगेन भने त कति अप्टिमाइज हुन्छ हेर्नुहोस् होइन। एक्सपोर्ट गर्नै हुँदैन बस्यो भने त त्यो जस्तो राष्ट्रघाती के पनि हुँदैन होइन। किनभने हामी एकदम हाई कस्टमा जान्छौँ। कुनै पनि चिज आइसोलेसनमा चल्दैन। तपाईँ जुम्लाको चाहिँ हाम्रो ग्रिड पुगेको छैन हेर्नुहोस्। जुम्लामा के हुन्छ, रातभरि चाहिँ बेलुका पिक भएपछि लोड सेडिङ हुन्छ, रातभरि खेर जानुपर्ने स्थिति हुन्छ किनभने रातिको खपतै हुँदैन। अनि त्यो चाहिँ 4 घन्टा चाहिँ पुग्दै नपुग्ने, अनि रातभरि चाहिँ 8 घन्टा चाहिँ खेर पाल्नु पऱ्यो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ, त्यो कस्ट इफेक्टिभ हुन्छ। अनि त्यो भएको हुनाले एक्सपोर्ट पनि सँगसँगै हुनुपर्छ। हाम्रो आन्तरिक खपत बढाउनुपर्छ। हाम्रो खपतै बढाउने हो, तर खपत बढाउने भन्दै पनि मेरो चाहिँ 1300 मेगावाटको डिमान्ड पिकमा मात्रै हो नि। रातभरि मेरो चाहिँ 900 हुन्छ, बाँकी रहेको कति 900 र 1300 400 मेगावाट। 400 मेगावाटमा रातभरि फाल्ने, खेर फाल्ने, के गर्ने त? जस्तो एक्सपोर्टको लागि हामीसँग संरचना चाहिँ कतिको सबै संरचना बनिसकेको छ। 1500 मेगावाटसम्म एक्सपोर्ट गर्ने संरचना बनिसकेको छ अहिले हाम्रो। 1500 मेगावाटसम्म तपाईँ नेपालमा उत्पादन भयो भने एक्सपोर्ट हुन्छ। ट्रान्समिसन लाइन बनिसकेको छ सबैतिर होइन। 1500 जस्तो अहिलेको उत्पादन हामीसँग 1300 मात्रै छ होइन।
1500सम्म एक्सपोर्ट गर्ने चाहिँ क्यापासिटीको ट्रान्समिसन लाइन सबस्टेसन बनिसकेको छ हामीसँग। जस्तो यही बिचमा त्यो मुजफ्फर ढल्केबर योजनाको त्यो एमसिसी मार्फत बनाउने भनेको आयोजना चाहिँ त्यो बन्दैछ। त्यो एमसिसी मार्फत नै बनाउनुपर्छ भन्ने छैन होइन। एमसिसीको यताको हो होइन, उता क्रस बोर्डर त छुट्टै हो नि। त्यो बनिरहेछ। त्यो पनि जस्तो एक्सपोर्टको लागि चाहिँ त्यो त बनिरहेछ। त्यो त हाम्रो इन्डिया र नेपालको बिचको चाहिँ यो कम्पनी बनाएर पावर ग्रिड र हामी बिचमा बनिरहेछ। त्यो बनिरहेछ भन्नु मतलब अब त्यसको चाहिँ एउटा मोडालिटी क्लियर भइसकेको छ। कम्पनीको स्थापना हुन्छ र कम्पनीले अगाडि बढाउँछ। जस्तो यो केही योजनाहरू यो बुढी गण्डकी लगायतका विद्युत उत्पादन गर्ने ठुला आयोजनाहरू चाहिँ निर्माण गर्ने भन्ने योजना थियो, यसको चाहिँ के हुँदैछ त? अब बुढी गण्डकी हाम्रो अन्तर्गत छैन, विद्युत प्राधिकरण अन्तर्गत छैन। अब त्यो चाहिँ मन्त्रालय अन्तर्गत छ। अब उहाँले नै एक्जिक्युसन गर्ने हो। जस्तो केही दिन अगाडि अब विद्युत प्राधिकरणको 31औँ वार्षिक उत्सवमा सबैको चाहना चाहिँ तपाईँ फेरि नै विद्युत प्राधिकरणको कार्यकारी सिइओ भएर फेरि आउनुहोस् भन्ने चाहना थियो। तपाईँको यो तपाईँले नसोध्नुहोस् भन्दै पनि यो प्रश्न चाहिँ आम जनताको चाहना यति थोरै मात्रै सोधेँ मैले। तपाईँको चाहना चाहिँ ठ्याक्कै के छ? होइन, मेरो चाहना भन्दा पनि मैले अघि नै भने विद्युत ऊर्जा सेक्टरको मैले जुन लामो अनुभव लिएको छु, मैले अहिलेसम्म जे गरेँ केही एउटा चाहिँ खुड्किलो पार भएको छ, अझै धेरै गर्न बाँकी छ। अब यो क्षेत्रमा अब मैले मात्रै गर्छु भन्ने पनि होइन, अरू पनि चाहिँ क्यापेबल क्यान्डिडेटहरू छन्। अब धेरैले सहयोग गरि नै रहेछ र काम पनि भइ नै रहेछ। अब म भनेको अब काम गर्ने मान्छे जता भए पनि म आफ्नो हिसाबले जिम्मेवारी चाहिँ दिँदा जिम्मेवारी चाहिँ पूर्वक काम गर्नुपर्ने अवस्थामा सबैतिर म जहाँ पनि काम गर्ने मान्छे हो। त्यही कारणले म प्राधिकरणका कर्मचारीहरू धेरैले चाहिँ हिजो हाम्रो अवस्था हामीलाई बाटामा हिँड्दा पनि लोड सेडिङ गर्ने मान्छेहरू भन्थे, तर अहिले तपाईँ आएपछि त्यो स्ट्याटस चेन्ज भएको छ, समाजमा हाम्रो चाहिँ अलि हैसियत अलि राम्रो भएको छ भनेर कर्मचारीहरूले प्राधिकरणप्रति अथवा तपाईँप्रति नेतृत्वको रूपमा तपाईँप्रति गर्व गरिरहेका छन्। तपाईँले अब यो अवस्था तपाईँको पुनरागमन नै उनीहरूको चाहना छ फेरि होइन। अब यो के हो भने अब एउटै व्यक्तिको विकल्प हुँदैन भन्ने हुँदैन होइन। अब सधैँ म यहाँ रहने भन्ने पनि हुँदैन, तर म यहाँ फेरि जिम्मेवारी नलिने भन्ने पनि मेरो उ छैन। अब जिम्मेवारी पाउँदाखेरि म अझ धेरै काम गर्नुपर्ने बाँकी छ। त्यो जिम्मेवारी पुरा गर्न म तयार पनि छु होइन। अब तर के हो भने मैले मात्रै चाहेर पनि हुँदैन होइन। अथवा यो के हो भने यो संस्था चलाउनलाई मभन्दा पनि अझ राम्रो व्यक्ति उपलब्ध छ भन्यो भने त त्यो हुनसक्छ नि त होइन। अब मै मात्रै सबै कुरा त होइन। त्यही कारणले अब जिम्मेवारी पाउँदाखेरि जिम्मेवारी वहन गर्न म तयारै छु। जस्तो कतिले फेरि तपाईँको यहाँबाट गएर यस्तै जीर्ण अर्को संस्थालाई यत्तिकै उकासेर नाफामा लैजाने खालको बनाउन सके हुन्थ्यो। अर्को जस्तो नेवानीहरू छन् लगायत अन्य संस्थाहरूमा पनि तपाईँ गएर त्यहाँ सुधार यस्तो हो। त्यो कुरा चाहिँ के हो भने अब यो यस्तो हो कि यो भन्ने विषय चाहिँ के हो भने म जहिले पनि राइट म्यान राइट प्लेस भन्छु। यो देशमा विकास गर्नलाई पनि त्यही हुनुपर्छ। जसले जुन ठाउँमा बढी रिजल्ट दिन सक्छ त्यसलाई त्यही जिम्मेवार दिनुपर्छ होइन। यो ऊर्जा क्षेत्रको नसा मलाई थाहा छ होइन। अब यो अरू क्षेत्र भनौँ न, अब पर्यटन क्षेत्रको यो वायुसेवा निगमको भन्नुहोस्। अब मलाई वायुसेवा निगमको मलाईभन्दा धेरै जान्ने मान्छेहरू अरू हुनुहुन्छ नि होइन। यो क्षेत्रमा वर्षौँ लागेको मान्छेहरू छैन नि त्यहाँ, हुनुहुन्छ नि त्यहाँ 101 हुनुहुन्छ। तर उहाँहरूले जिम्मेवारी चाहिँ वहन गर्नुभयो भने अझ रिजल्ट बढी आउँछ। अनि म गएर रिजल्टै ल्याउन सकिँदैन भन्ने होइन, तर जोसँग एक्सपर्टिज छ, म्यानेजमेन्ट पार्ट एउटा हो, तर त्यो क्षेत्र पनि बुझ्नुपर्छ नि त। त्यो क्षेत्र बुझ्ने मान्छेलाई बढी चाहिँ जिम्मेवार बनाएर काम गरायो। अब त्यसमा अब लिडरसिपको धेरै अरू पनि कुराहरू छन्, तर भए पनि त्यो बुझेको मान्छे राइट म्यान इन राइट प्लेस भनेकै त्यही हो नि होइन। अब चाहिँ
कृषिको वैज्ञानिकलाई ल्याएर चाहिँ आइटीको उसमा दिएर त हुँदैन हुँदैन त हुन्छ आइटी पनि बिग्रिन्छ कृषि पनि बिग्रिन्छ होइन त्यो भएको हुनाले त्यसको मतलब के हो भने म्यानेजमेन्टको हिसाबले कुनै पनि ठाउँमा हुँदैन भन्ने चाहिँ होइन त्यो एक्सर्साइज धेरै ओनरसिप लिएर काम गर्नुपर्छ त्यो काम आफ्नै हो भनेर काम गर्नुपर्छ बुझेर काम गर्नुपर्छ त्यसलाई सर्टेन टाइम लाग्छ नि त अब विद्युतमा चाहिँ कोही एउटा सिभिल इन्जिनियर आयो भने यहाँ बुझ्नै टाइम लाग्छ होइन अथवा बाहिरैबाट कोही इन्जिनियर आयो अथवा बाहिर कोही बाट चाहिँ कतैबाट आयो भने यहाँ पनि बुझ्नु टाइम लाग्छ नि 4 वर्षमा मलाई आफ्नो चाहिँ स्टाफ बुझ्नलाई मैले अहिले पनि चिन्दिनँ मान्छे को मान्छेले कति काम गर्छ भन्ने तर मैले करिब 80% मैले चिनिसकेँ होइन म पनि 100% चिनेको छैन मैले होइन यो मान्छे यस्तो छ भन्ने चाहिँ 80% को त मैले पर्सेप्सन बनाउन सकेँ नि त तर बाहिरबाट आउने मान्छेले त यो बुझ्नै चाहिँ 1-2 वर्ष लाग्छ नि त होइन त्यो भएको हुनाले अब यहाँको हाम्रो टिम छ यहाँको टिमले धेरै कुरा बुझेका छन् होइन राइट म्यान इन राइट प्लेस भनेको चाहिँ यो गलत रङ म्यान इन रङ प्लेस चाहिँ भने होइन होइन रङ प्लेस राख्नु हुँदैन तर त्यसको मतलब हुँदै नहुने भन्ने चाहिँ होइन अब राइट म्यान राइट प्लेसको प्रिन्सिपल फलो गऱ्यो भने त्यो रिजल्ट बढी आउँछ भन्ने हो जसले जहाँ बुझेको छ त्यहाँ चाहिँ जिम्मेवारी दियो भने त्यहाँ रिजल्ट आउँछ अन्त पनि रिजल्ट आउँदैन भन्ने होइन रिजल्ट आउन सक्छ आउँछ तर केही समय लाग्छ तर अब त्यो राइट म्यानहरू राइट प्लेसमै हुँदा पनि रिजल्ट चाहिँ धेरै ठाउँमा आएन जसरी तपाईँले विद्युत प्राधिकरणमा पनि तपाईँभन्दा अगाडिका पनि राइट म्यानहरू नै थिए होला होइन अब विभिन्न कारण हुनसक्छ कसैले फुल टर्म खान पाएनन् कसैको के भयो कसैको के भयो होला होइन कसैको चाहिँ त्यो आफ्नो नेतृत्व क्षमता पनि हुन्छ होइन अब कसरी यसलाई ड्राइभ गर्ने भन्ने कुराहरू अब यसको होल गभर्नेन्स सिस्टमको कुरा छन् होइन यो ठुलो संस्था छ यो अब यो ठुलो संस्थाभित्र अब धेरै कुराहरू एकजना व्यक्तिले मात्रै गरेर पनि हुँदैन अब सिस्टमले पनि सपोर्ट गर्नुपर्छ यो सरकारको यो संयन्त्र छ होइन सरकारको संयन्त्रले सपोर्ट नगरिकन हुँदैन अब मैले जुन हिसाबले सपोर्ट सबैबाट पाएँ होइन अब प्रधानमन्त्रीदेखि लिएर मन्त्री सबैको जुन सपोर्ट पाएको छु अरू सबैले पाएन होला होइन त्यो पनि हुनसक्छ होइन अब त्यो सपोर्ट पाउने काम पनि गर्नु पऱ्यो फेरि होइन त्यो भएको हुनाले विभिन्न कारणहरू छन् होइन विभिन्न कारण र विगतका चाहिँ एमडीहरूले कामै गरेन भन्ने पनि होइन उहाँले धेरै गर्नुभएको छ उहाँले गरेकै बेसमा मैले टर्न यो जुन मोड घुम्ती चाहिँ जुन बेला टर्न अराउन्ड हुने बेलामा म आएको मात्रै हो उहाँहरूलाई पनि म गर्छु सम्मान गर्छु सबैको चाहिँ इनपुट छ यहाँ सबैले गर्नुभएको छ अब मैले एउटा चाहिँ परिवर्तनको मोडमा मैले एउटा नेतृत्व गर्न पाएँ केही परिवर्तन भएको छ सुरुवात भएको छ यो बेसमा धेरै ठुलो काम गर्नुपर्ने छ अझै पनि हामी यो संस्थालाई डिजिटाइज मैले चुनौतीको कुरा गर्दाखेरि यो संस्थालाई डिजिटाइज कसरी गर्ने यो अटोमेसनमा कसरी लाने संस्थाको चाहिँ यो गभर्नेन्स सिस्टमलाई होइन सुशासनको चिजलाई कसरी चाहिँ व्यवस्थित बनाउने होइन देखि लिएर अब संस्थाको रिस्ट्रक्चरिङ पार्ट छ अब अहिलेको संविधान अनुसार संस्थालाई कसरी रिस्ट्रक्चर गर्दाखेरि अझ यो इफेक्टिभ हुन्छ भन्ने पार्टहरू छन् यो धेरै चुनौतीहरू छन् अब त्यो चुनौतीको बिचमा चाहिँ काम गरेर योभन्दा धेरै रिजल्टहरू निकाल्नुपर्ने छ अब उत्पादनकै कुरा गर्ने रिजर्भायर प्रोजेक्टहरू हामीले धेरै गर्नुपर्ने छ रिजर्भायर प्रोजेक्टहरू अगाडि बढेको छ मेरो पालोमा सुरु भएन तर धेरै हाम्रो स्टडी कम्प्लिसन गऱ्यौँ धेरै कुरा चाहिँ इनिसियल फेजका धेरै कामहरू अगाडि बढाएका छौँ दुधकोशी 635 मेगावाटको दुधकोशी रिजर्भायर प्रोजेक्ट 1160 मेगावाटको अप्पर अरुण प्रोजेक्टहरू लगायत हामीले करिब 3-4 हजार मेगावाटको प्रोजेक्टहरूलाई अगाडि बढाएका छौँ नेपालको पानी जनताको लगानी भनेर जुन हरेक घर जलविद्युतको शेयरधनी भनेर जुन सम्माननीय प्रधानमन्त्रीजीले
जुन प्रारम्भ गर्नुभएको थियो, शुभारम्भ गर्नुभएको थियो, त्यो कार्यक्रम इफेक्टिभली लानुपर्ने छ होइन। त्यो विषयमा चाहिँ धेरै जनताहरू उत्साहित पनि थिए। त्यो चाहिँ अघिल्लो ऊर्जा मन्त्रीको होइन, अब यो भइरहेछ, काम भइरहेछ। कुनै पनि तपाईँ जलविद्युत भनेको तपाईँले आज सुरु गरेर आज चाहिँ सबै आउने हुँदैन नि। त्यो अन्तर्गतका प्रोजेक्टहरू सबैको चाहिँ स्टडी फेजहरू सकिन लागेछन्। अब चाहिँ ऊ भएर अगाडि 3-4 वर्ष अगाडिको यो चाहिँ कुरा हो। तपाईँ आएपछि नै होला, ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदा धेरै प्रतिबद्धताहरू पनि आए, जनताले पैसा हाल्न एकदम उत्साहित पनि भयो। ठ्याक्कै विद्युत प्राधिकरणले कार्यक्रम ल्याइदिएन कि भन्ने खालको पछि आएर होइन, यो पैसा उठाएर मात्रै हुँदैन नि, फेरि उल्टो हुन्छ नि फेरि होइन। सुरुमै पैसा उठाउने होइन नि, त्यो प्रोजेक्टहरू अगाडि बढिरहेछ। जस्तो 1060 मेगावाटको अप्पर अरुण त्यही अन्तर्गतको प्रोजेक्ट हो। अहिले डिटेल डिजाइन सकिने चरणमा छ होइन, अगाडि बढिरहेछ। अब अहिले पैसा उठाएर के गर्नुहुन्छ तपाईँले? हाइड्रो पावरलाई त पैसा त पछि पो चाहिने त। त्यो प्रोजेक्ट अगाडि बढिरहेछ। अब हाम्रो चाहिँ तामाकोसी 5 अगाडि बढिरहेछ 100 मेगावाट जतिको होइन। अनि अरू पनि प्रोजेक्टहरू, धेरै प्रोजेक्टहरू, चैनपुर सेती लगायत त्यो चिलिमी अन्तर्गतका प्रोजेक्टहरू, अरूमा चाहिँ हाम्रो उत्पादन कम्पनी अन्तर्गतका प्रोजेक्टहरू सबैको स्टडी फाइनल भएर अगाडि बढिरहेछ। अब त्यो तपाईँ कामै नसिद्धिकन पैसा उठाउन थाल्यो भने त के हुन्छ त्यो? अनि त्यो त राम्रो हुँदैन नि। प्रोजेक्टहरू अगाडि बढिरहेछ, तपाईँ चाहिँ चाहेको बेलामा पैसा लिने हो नि त। हामीले सानो प्रोजेक्ट चाहिँ सुरु गरिसकेका छौँ। यो के अरे त्रिशुली 3B होइन, 37 मेगावाटको, त्यसमा त पैसा पनि उठाउन सुरु गऱ्यौँ होइन। अनि कामै सुरु भयो नि त। अनि यो सानजेन र सगडी यिनीहरूमा त गरिरहेछौँ। तर के हो भने त्यो कार्यक्रम अन्तर्गतको प्रोजेक्टहरू अगाडि बढिरहेछ। अब हाइड्रो पावर भनेको आजको आज सुरु हुँदैन, हेर्नुहोस्। त्यसका प्रोसेसहरू छन्, स्टडी छ, त्यसको EIA गर्नुपर्छ, त्यसको अनि त्यसपछि त्यो बिडिङ प्रोसेस लामो छ। त्यो सम्पन्न भएर काम सुरु हुनलाई करिब टोटल साइकलको चाहिँ 60% टाइम लाग्छ होइन। त्यो काम त बढिरहेछ नि। त्यो बास्केटभित्र प्रोजेक्टहरू छन्, अगाडि बढिरहेछ। त्यसैलाई अब इफेक्टिभ हिसाबले फाइनेन्सियल क्लोज गरेर त्यसको चाहिँ वित्तीय व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने छ नि। त्यही च्यालेन्ज भनेको मैले। त्यो चाहिँ अब म्यासिभ रूपमा अगाडि बढाउनु पर्ने छ। अब जनताको पैसा पहिला उठाउनु, म जनताको पैसा पहिला उठाउनु पर्छ भन्ने म मान्यतामै पहिलेदेखि नै छैन। म पहिला उठाउनै हुँदैन, किनभने प्रोजेक्टहरू अगाडि बढ्छ, त्यसपछि सडन चाहिँ टाइमलाइन आउँछ, त्यसमा चाहिँ जनताको पैसा उठाउने हो। त्यो भएको हुनाले हाइड्रो पावरमा अहिले चाहिँ पैसा पनि चाहिँदैन। त्यो त कन्स्ट्रक्सन फेजमा गएपछि मात्रै चाहिने हुनाले त्यो अगाडि बढिरहेछ। त्यो कार्यक्रमहरू अगाडि गइरहेछ। जस्तो तपाईँ नेतृत्वमा हुँदा जनताहरू पनि यो विद्युत प्राधिकरणमा चाहिँ पैसा हाल्न एकदम उत्साहित पनि छन्। कतिको कमिटमेन्ट आएको थियो त्यति बेला चाहिँ? अनि विद्युत प्राधिकरणमा पैसा हाल्ने भनेको होइन, सेयरमा होइन। विद्युत प्राधिकरणमा सेयर हाल्न मिल्दैन होइन। हामीले कम्पनी मार्फत कम्पनीमा प्रोजेक्टहरू बनाएर हाल्ने हो हाइड्रोमा। अब धेरै कम्पनीहरू खडा भएको छ, धेरै प्रोजेक्टहरू अगाडि बढिरहेछ। अब हामीले अगाडि लाँदाखेरि धेरै नै कमिटमेन्ट आउँछ। अहिले हामीले राम्रा प्रोजेक्ट लाने हो, जनतालाई त डुबाउने होइन नि फेरि। अनि नराम्रो प्रोजेक्ट लगेर सेयर उठाउन थाल्यो भने त भोलि जनता डुब्छ नि त। त्यो भएको हुनाले हामीले राम्रो प्रोजेक्ट मात्रै लान्छौँ। जस्तो 1060 मेगावाट एउटै प्रोजेक्ट छ हाम्रो अप्पर अरुण, त्यो हामीले जनताको लगानीमा गर्ने भनेको छौँ होइन। त्यो त अगाडि बढिरहेछ नि, एकदमै राम्रो प्रोजेक्ट छ होइन। त्यो तामाकोसी भन्दा पनि राम्रो प्रोजेक्ट हो त्यो होइन। त्यो प्रोजेक्ट हामी अगाडि बढाइरहेछौँ। एउटै प्रोजेक्ट 1060 मेगावाटको छ होइन। अरू धेरै करिब चाहिँ 19वटा प्रोजेक्ट 3500 मेगावाटको प्रोजेक्टहरू त रिजर्भ गरेको छ नि त हाम्रो अन्तर्गत मात्रै छैन। त्यो त उत्पादन कम्पनी अन्तर्गत HIDCL भनेको हाइड्रो पावर इन्भेस्टमेन्ट कम्पनी छ हाम्रो होइन। त्यो अन्तर्गत पनि केही प्रोजेक्टहरू विभिन्न विङबाट अगाडि बढिरहेछ नि त। त्यो चाहिँ काम चाहिँ अगाडि बढिरहेछ। त्यसमा चाहिँ स्ल्याकनेस आएको भन्ने होइन। अहिले नै पैसा उठाउन मात्रै नसके अब हामीले काम अगाडि बढिरहेछ। आम जनताको चाहना तपाईँको पुनरागमन होस् भन्ने छ। यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल निकै सुखद रह्यो। आगामी कार्यकाल पनि फेरि विद्युत प्राधिकरणमै रहोस्, हाम्रो धेरै धेरै कामना। धन्यवाद है।